राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता भयो, अझ औपचारिक रूपमा हामीले भर्खरै सर्टिफिकेट पायौँ। यो यहाँ समक्ष यो खुसी साट्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। र तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका र यस दलको दर्ताका लागि चासो चिन्ता व्यक्त गर्नुहुने सबैजनालाई यो खुसीको समाचार सुनाउन पाएका छौँ। यहाँहरू सबैको चासो अथवा चिन्ता भनौँ अथवा जिज्ञासा थियो, त्यो अब चाहिँ सकिएको छ। आजबाट औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ निर्वाचन आयोगमा। बजाए मजाले बजाए, गोलाकारभित्र घन्टी बजाए, चुनाव चिन्ह घन्टी गोलाकारभित्र घन्टी। अनि हामीले चाहिँ के भने विकल्प दिनुपर्ने हुन्छ, हाम्रो घन्टी र गोलाकारभित्रको घन्टी थियो भनेर, त्यसमध्ये हामीले गोलाकारभित्रको घन्टी पायौँ। निर्वाचन आयोगले हामीलाई गोलाकारभित्रको घन्टी चाहिँ हामीलाई उपलब्ध गराए। म हजुरहरूलाई निर्णयहरू सुनाउँ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संसदीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 4 र 5 बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी, संक्षिप्तमा रासोपा, अङ्ग्रेजीमा नेसनल इन्डिपेन्डेन्ट पार्टी, संक्षिप्तमा एनआइपी नामक राजनीतिक दल दर्ता गरी आयोगले दल दर्ता किताबमा अभिलेखीकरण गर्ने निर्णय भएको छ। अर्को, राष्ट्रिय अस्वतन्त्र पार्टीले माग गरेको गोलाकारको बिचमा घन्टीको आकृति भएको दलको निर्वाचन चिन्ह प्रदान गर्ने। अब राजनीतिक दल दर्ता भएको छ, हामी अब जनतामाझ पुग्नुपर्छ, हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ। केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ, हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ। औपचारिकता प्राप्त गरिसकेपछि अब चरणबद्ध क्रमशः हामी हाम्रा कार्यक्रमहरू गर्दै जान्छौँ, विभिन्न भेलाहरू गर्दै पार्टीले आफ्ना कमिटीहरू गठन गर्नुपर्नेछ। ती कार्यहरूलाई हामी बुँदागत रूपमा क्रमशः आवश्यकता अनुसार गर्दै अगाडि बढ्छौँ। आजबाट नै अब अझ बढी हाम्रो सक्रियता हुनेछ, कानुनी विषय पनि कानुनी रूपमा पनि जान्छौँ। र अर्को कुरा के छ भने, यो त फेरि हामीले त अहिले थाहा पाउने भनेको यो सबै हेरेर यो निर्वाचन आयोगले गरेको निर्णय हो नि, त यो त कुनै पनि मान्छेले कुनै पनि समूहले आफ्नो दल दर्ताको प्रक्रिया हुन्छ, यो प्रक्रियामा गएको हुनाले निर्वाचन आयोगले कानुन सम्बद्ध निर्णय गर्ने नै हो। त्यो पछि कानुनी विषयहरू जसरी आउँछन् त्यसै अनुसारले त्यसलाई प्रतिकार गर्ने अथवा त्यसलाई प्रतिवाद गर्ने विषय त रहिरहन्छ। तर अहिले हामी त्यो हामीलाई लाग्दैन, निर्वाचन आयोगले पक्कै पनि कानुन प्रचलित कानुनलाई हेरेर नै यो निर्णय गरेको हुनाले हामीलाई लाग्दैन त्यस्तो किसिमको समस्याहरू आउलान्। तर आएका खण्डमा हामी त्यही अनुसारले अगाडि बढ्छौँ। जति पनि ठुला व्यापारी घरानाहरूमा चाहिँ नि चन्दाको जुन आतङ्क, चन्दा माग्न जाने जुन आतङ्क जुन चलेको छ, हामी त्यसको घनघोर विरोध गर्दछौँ। हामी शुभचिन्तक आफन्त पार्टीका सदस्यहरूबाट नै सङ्कलित रकमबाट पार्टी सञ्चालन गर्ने अभियानमा जुटेका छौँ। पैसाले मात्र चुनाव जित्ने जुन चलन छ त्यसको हामी विरोध गर्न खोजिरहेका छौँ। कतिपय ठुला व्यापारी घरानाहरूलाई अहिले राजनीतिक दलहरूमा चन्दा दिएर जुन समस्या परिरहेको छ त्यसले दोहोर, एक त उहाँहरूलाई समस्या पर्छ, अर्को नीति निर्माण तहमा भोलि उहाँका विषयहरू समेटिनुपर्ने भएका हुनाले हरेक पार्टीहरूलाई राजनीतिक दलहरूलाई त्यसले गाँजेको। त्यस कारणले शुभेच्छुक शुभचिन्तक जति पनि हुनुहुन्छ, संसारभरि हुनुहुन्छ नि हाम्रा शुभेच्छुकहरू, उहाँहरूको साथ सहयोगमा अगाडि बढ्छौँ भनेर हामीले भनेका हौँ। रवि सरले अझ समय दिएर हामी भरे त्यसुकै यो अपलोड गरिदिन्छौँ, हामी सबमिट गरिदिन्छौँ।